उजुरी परेको 1.5 वर्षपछि सुनलाई कसी लगाउन अख्तियारले निकाल्यो पशुपतिको जलहरी। कान्तिपुर समाचारमा आज देशभरका अधिकांश स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट। काठमाडौँ महानगरको बजेट 25 अर्ब 54 करोड। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल सकिएपछि सुरु भयो मन्त्रीहरूको जवाफ। इन्जिनियरिङ र चिकित्सा शिक्षाको लाइसेन्स परीक्षामा किन हुन्छन् धेरै विद्यार्थी फेल? अन्तर्राष्ट्रियमा निजी सैन्य समूह वाग्नरले किन रोक्यो रुसी सेना विरुद्धको विद्रोह? र खेलकुदमा साफ च्याम्पियनसिपको अपडेट। नमस्कार, अब मुख्य समाचार। 100 किलो सुनको जलहरी जोख्न पशुपतिनाथभित्र अख्तियार। पवित्र मन्दिरमा आर्थिक अनियमितताको गन्ध, आयोगले सुरु गर्यो जलहरीको परीक्षण। करिब 700 स्थानीय सरकारले मात्रै ल्याए बजेट। कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीमा अधिकांश पालिकाको जोड। काठमाडौँ महानगरले औषधिमा सहुलियत दिने। सरकारले थाल्यो 16औं पञ्चवर्षीय योजनाको गृह कार्य। 15औं योजना लक्ष्य अधुरै। विज्ञ भन्छन् अर्थतन्त्रमा संरचनात्मक सुधार आवश्यक। बेलारुसको मध्यस्थतापछि रुसमा तत्कालका लागि टर्यो गृह युद्धको जोखिम। विद्रोहमा उत्रिएको वाग्नर समूहका प्रमुख बेलारुस पलायन। खतरा अझै टरि नसकेको विज्ञको चेतावनी। र साफ च्याम्पियनसिपमा मालदिप्सलाई हराएको बङ्गलादेशको सेमिफाइनल सम्भावना कायमै। लेबनन र भुटान बीचको खेल जारी। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भएको अनियमिततामाथि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरी नै निकालेर परीक्षण सुरु गरेको छ। तौलमापन तथा परीक्षणका लागि पशुपतिनाथ मन्दिरको गर्भगृहबाट जलहरी निकालिएको छ। खानी तथा भूगर्भ, पुरातत्व, नापतौल तथा गुणस्तर विभाग, सुनचाँदी व्यवसायी महासंघ, पशुपति क्षेत्र विकास कोष तथा सुरक्षा निकायका प्रतिनिधिहरूको रोहबरमा मुचुल्का उठाएर अख्तियारको टोलीले जलहरी निकालेको हो। जलहरी निकाल्नु अघि मन्दिरमा आरती गरिएको थियो। जलहरीको तौल तथा गुणस्तर परीक्षण गरेर मात्र पुनर्स्थापना गरिने जनाइएको छ। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको प्रवेशमा रोक लगाएर जलहरी निकालिएको हो। आज दिउँसो 3 बजेदेखि बन्द रहेको मन्दिर दर्शनार्थीका लागि भोलि बिहान मात्र खुला गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। करिब 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको आयोगले अनुसन्धान टुङ्गो लगाउन परीक्षण थालेको हो। यसै विषयमा थप जानकारी दिन पशुपतिनाथ मन्दिर परिसरबाट सहकर्मी सृजना बास्तोला र विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, अहिले पशुपतिनाथ मन्दिर वरपरको परिदृश्य कस्तो छ बताइदिनुहोस्। पशुपति परिसरभित्र दिउँसोदेखि नै दर्शनार्थीलाई रोकेर प्रहरी, नेपाली सेना लगायत यो जुन गर्भभित्र रहेको सुनको जलहरी निकाल्ने टोलीमा रहेको अख्तियारको टोलीसँग रहेको टोली प्रवेश गरिसकेपछि दर्शनार्थीलाई प्रवेश गर्न दिएन। त्यसपछि बाहिरको चहलपहल केही बाक्लिएको त थियो, तर भित्र भने कसैलाई पनि छिर्न दिएन र प्रहरीले, अख्तियारको टोलीले त्यहाँभित्रको जलहरी निकाल्ने काम गर्यो। अहिलेसम्मको स्थिति हेर्दा भर्खरै मात्रै सन्ध्याकालीन आरती सकिएको छ। दर्शनार्थीहरू घरतर्फ लागिसकेका छन् भने अहिले केही सुनसान नै छ पशुपति क्षेत्र भने। जो यहाँ टोली छ, खटिएको टोली छ, जुन जलहरीको यो अनुसन्धान गर्नको लागि, परीक्षण गर्नको लागि आएको टोली छ, त्यसले भने काम गरिरहेको छ। सम्भवतः 24 घण्टा नै ड्युटी हुनेछ यो नापजाँच गर्नको लागि र यो परीक्षण गर्नको लागि। त्यो जानकारी गराउन चाहन्छु श्री। सृजना, आज दिनभर तपाईँ पशुपति क्षेत्रमै हुनुहुन्छ। सुनको जलहरी जोख्न मन्दिरभित्र प्रवेश गरेको अख्तियारको टोलीले आज दिनभर त्यहाँ के गर्यो?
अन्ताजी आज हामी पशुपतिनाथमा लगाइएको जलहरीमा भएको सुन अनियमितताका बारेमा रिपोर्टिङ गर्न दिउँसोदेखि पशुपति क्षेत्रमै छौँ। मुख्य गरी पशुपतिनाथको प्राङ्गणमै बसिरहेका छौँ र पशुपतिनाथको चढाइएको जुन जलहरी परीक्षण गर्ने भनिसकेपछि आज लामो समय 1.5 वर्षदेखिको मुद्दाको टुङ्गो लगाउनको लागि जुन आज जलहरीको सुनको नै परीक्षण गर्ने भनिसकेपछि आज अख्तियारको टोली विभिन्न विज्ञहरूको टोली लिएर पशुपतिनाथ क्षेत्र आएको छ र आज टोली आउने भनिसकेपछि 3 बजेपछि पशुपतिनाथको मन्दिर बन्द गरियो र पशुपति परिसरका वरिपरिका भक्तजनहरूलाई यो परिसरबाट निकालिएर चारैतर्फका ढोकाहरूमा ताल्चा लगाइयो। त्यसै गरी एउटा अधिकारीहरू आउनको लागि र यहाँभित्रका कोषका कर्मचारी र यही सञ्चारकर्मीहरूलाई ओहोर दोहोर गर्नका लागि पश्चिम ढोका भने खोलिएको थियो र लामो समयसम्म सञ्चारकर्मीहरू अख्तियारबाट आउने टोलीको अख्तियारको नेतृत्वमा आउने टोलीको प्रतीक्षामा रह्यो कति बेला आउँछ भनेर र गोप्य तरिकाले जस्तो सञ्चारकर्मीको आँखा छलेर भनौँ न गोप्य तरिकाले पशुपतिनाथको पूर्वी ढोकाबाट पछाडि बागमती जुन आर्यघाट छ आर्यघाटबाट सिधै माथि पशुपति आउने ढोकाबाट अख्तियारले लिएर आएको टोली अख्तियार अनुसन्धान आयोगसँगैको टोली पशुपतिनाथ मन्दिरमा आयो र यहाँ आइसकेपछि टोलीले केही समय पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू पुरातत्व विभागबाट पनि टोली आएको थियो। पुरातत्व विभागका टोली कर्मचारीहरूसँग केही समय छलफल गरेर जलहरीलाई कसरी निकाल्ने कसरी परीक्षण गर्ने भन्ने बारेमा केही समय छलफल भयो भन्ने जानकारी हामीले पाएका थियौँ र छलफलको क्रममा मुचुल्का उठाइसकेपछि करिब 4:30 बजेतिर जलहरी निकाल्न टोली प्रवेश गरेको थियो पशुपतिनाथको मन्दिरमा र जलहरी निकाल्नु अगावै त्यहाँ आरती गरिएको थियो सन्ध्या आरती प्रत्येक दिन हुने सन्ध्या आरती केही अगावै गरिएको थियो करिब 4:30 बजेतिर सन्ध्या आरती सकिसकेको थियो र सन्ध्या आरती सकिसकेपछि यहाँ कर्मचारीहरूले आएका अनुसन्धानकर्ताहरूले छलफल गरेर मुचुल्का उठाइसकेपछि जलहरी निकालियो। करिब 7 बजेको समयमा तल निकालिएको जलहरी भनौँ न मन्दिरको शिवलिङ्गको गर्भगृहबाट निकालिएको जलहरीलाई माथि यो रुद्रगाडेश्वरमा ल्याइएको थियो। धेरै डिफरेन्स धेरै टाढा छैन। केही यता पशुपतिनाथको मुख्य मन्दिर छ भने पशुपतिनाथको मुख्य मन्दिरबाट भित्रभित्रैबाट यो रुद्रगाडेश्वर स्थानमा हामी आउन सक्छौँ। यहाँ पनि मन्दिर छ र यहाँ रुद्रगाडेश्वरमा जहाँ जलहरी बनाइएको थियो त्यही स्थानमा ल्याएर यतिखेर जलहरीमा लागेको लाहा निकालिँदैछ। यति बेला जलहरीमा लगाइएको लाहा निकालेर परीक्षणको लागि लगिँदैछ। धन्यवाद विकास। उनीहरू थिए हाम्रा सहकर्मी पशुपतिनाथ मन्दिर परिसरबाट सृजना वास्तोला र विकास आचार्य। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भएको अनियमिततामाथि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरी नै निकालेर अहिले परीक्षण गरिरहेको छ। यसै विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। पशुपतिनाथको मन्दिरमा राखिएको सुनको जलहरीमा भएको भनिएको अनियमिततामाथिको अनुसन्धानले बल्ल तीव्रता पाएको छ। अनियमितताको उजुरीमाथि 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीका लागि खरिद गरिएको 11 किलो सुन गायब पारिएको विषयलाई केन्द्रमा राखेको छ। जलहरीकै तौल र गुणस्तर मापन गरेर टुङ्गोमा पुग्ने अख्तियारको तयारी छ। दिउँसोसम्म सबै दर्शनार्थीले भरिभराउ पशुपतिनाथ मन्दिर परिसरलाई 3 बजेपछि एकाएक खाली गराइयो। मन्दिरबाट दर्शनार्थीलाई हटाएपछि अख्तियारको टोली खानी तथा भूगर्भ पुरातत्व गुणस्तर तथा नापतोल विभाग सुनचाँदी व्यवसाय महासङ्घ र सुरक्षा निकायका प्रतिनिधिहरू लिएर मन्दिर प्रवेश गर्यो। हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल पशुपतिनाथमै भ्रष्टाचार भएको आशंकामा अनुसन्धान गर्न अख्तियारको टोली मन्दिरमै पुगेको हो। अनियमितताको अनुसन्धानका लागि अख्तियार पशुपतिनाथको मन्दिर प्रवेश गरेको सम्भवतः यो पहिलो घटना हो। यो अवस्था कसरी आयो त? पशुपतिनाथमा जलहरीको विषयमा कुरा चलिरहेको छ। अब समस्या आएपछि त्यस विषयमा यो गलत हो भनेपछि छानबिन त हुनै पर्यो। त्यो हुनैपर्छ, किनभने यदि कसैको दोष छ भने त्यो दोषी कारबाहीको भागी हुनुपर्छ, दण्डको भागी हुनुपर्छ। छैन भनेदेखि उन्मुक्ति पाउनुपर्छ। त्यहाँ सारा भक्तजनहरूलाई रोकेर त्यसपछि पुरै मन्दिर खाली गरेर
अब भक्तजनहरूको भिड बाहिर बसिरहेको छ। उनीहरूले ल्याएको त्यो फुल प्रसादी कोही विदेशबाट आएका छन्, कोही स्वदेश छन्, उनीहरूले त्यहाँ चढाउन पाएको छैन। अब मलाई इतिहास थाहा भएसम्म अहिलेसम्म पशुपतिनाथ मन्दिरमा त्यसरी कहिले पनि काम भएको छैन। करिब 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियार मुद्दाको टुङ्गो लगाउने गरी तौल मापनमा जुटेको हो। महालेखा परीक्षकको प्रतिवेदनमा समेत जलहरीमा 11 किलो सुनको हिसाब नदेखिएको उल्लेख छ। 2077 साल माघ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा सङ्कल्प पूजा गरेर 1 अर्बको जलहरी राख्ने घोषणा गर्दै सरकारले 30 करोड दिने निर्णय गरेका थिए। सरकारले दिएको रकममा पशुपति क्षेत्र विकास कोषले 50 करोड थप गरेर 108 किलोको जलहरी राख्ने निर्णय गरेको थियो। त्यसका लागि तत्कालीन कोषाध्यक्ष मिलन थापाको नेतृत्वमा समिति बन्यो र फागुन 11 गते जलहरी राखियो। तर जलहरी राखेको केही दिनमै चुडिएपछि गुणस्तरमा प्रश्न उठेको थियो। 108 केजी राख्ने भनिए पनि 11 किलो कम राखेको भन्दै अख्तियारमा उजुरी परेपछि अनुसन्धान चलिरहेको छ। ओलीपछि शेरबहादुर देउवाको पालामा कोषको सदस्य सचिवमा नियुक्त गरिएका थापा अख्तियारले बयानका लागि बोलाउँदा समेत जान अठेर गरे। जलहरी राख्न संलग्न तत्कालीन पदाधिकारी सबैको बयान लिइसकेको अख्तियारले राष्ट्र बैंकबाट खरिद गरेको सुनको परिमाण र जलहरीमा राखिएको सुनको परिमाण निर्केउल गरी मुद्दा लैजाने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेको बेला जलहरीको विषय समेत संसदमा उठेपछि एमाले संसद नै अवरुद्ध गरेको थियो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा बयानका लागि पुगेका सदस्य सचिव थापाले जलहरीमा अनियमितता नभएको दावी गरे। अनियमितता भएको भए फाँसी चढ्न तयार रहेको भन्दै उनी समितिमै रोए। यसअघि जलहरी राख्ने क्रममा 28 जना उपस्थिति भएको भनिए पनि मूल पुजारीसहित 6 जना भट्टले त्यति बेलाको मुचुल्कामा हस्ताक्षर गरेका छैनन्। अख्तियारले ती भट्टहरूसँग पनि बयान लिइसकेको छ। सडकदेखि सदनसम्म चर्चा भएपछि जलहरी खोज्न मन्दिर पुगेको अख्तियारको अनुसन्धान कति तथ्यपरक हुन्छ, सबैको चासो पशुपतिनाथतर्फ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथमा सिर्जना बास्तोला र रमेश धमला, काठमाडौँ। देशभरका 753 स्थानीय तहमध्ये 679वटाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले 10 असारभित्र अनिवार्य रूपमा बजेट ल्याउनुपर्ने व्यवस्था गरे अनुरूप स्थानीय तहहरूले आज बजेट ल्याएका हुन्। अधिकांशले कृषि, शिक्षा, स्वास्थ्य, रोजगारीसँगै वातावरण मैत्री भौतिक पूर्वाधारमा बजेट केन्द्रित गरेका छन्। 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276 नगरपालिका र 470 गाउँपालिका गरी देशभर 753 स्थानीय तहमध्ये 679वटाले आज बजेट ल्याएका हुन्। स्थानीय तहमा सबैभन्दा ठूलो बजेट काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड रुपियाँको ल्याएको छ। महानगरले युवाको सिप तथा क्षमता विकासका लागि श्रम बैङ्कको स्थापना गर्ने, सुलभ दरमा औषधि उपलब्ध गराउन आफ्नै फार्मेसी खोल्ने, विभिन्न गाउँपालिकालाई 25वटा एम्बुलेन्स वितरण गर्ने कार्यक्रम अघि सारेको छ। तर सबैभन्दा ठूलो समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापनमा भने ठोस योजना सार्वजनिक गरेको छैन। त्यस्तै उपत्यकाको अर्को महानगरपालिका ललितपुरले 6 अर्ब 50 करोडको बजेट सार्वजनिक गरेको छ। यसले बजेट 1 वडा 1 उद्यान, प्रत्येक वडामा सार्वजनिक शौचालय, सहुलियतपूर्ण कर्जाका लागि बिउ पुँजीको व्यवस्थापन गर्नेमा केन्द्रित गरेको छ। त्यस्तै वातावरण संरक्षणलाई सघाउ गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने घोषणा पनि ललितपुरले गरेको छ। त्यस्तै 6 अर्ब 31 करोडको बजेट ल्याएको भरतपुर महानगरले शिक्षा र कृषिका साथै फोहोर मैला व्यवस्थापन र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणलाई प्राथमिकता दिएको छ। महानगरपालिकाका गौरवका ठुला आयोजनाहरूलाई निरन्तरता दिनुपर्नेछ र अर्को शिक्षा र कृषिलाई अलि जोड दिन खोजिएको छ। भरतपुर एउटा उज्यालो सहरको रूपमा विकास गर्न महानगरपालिकाको विगतदेखिको योजना त्यसलाई निरन्तरता दिन खोजिएको छ। वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 21 करोड र विराटनगरले 3 अर्ब 28 करोडको बजेट ल्याएका छन्। गत वर्षको तुलनामा यसपटक वीरगञ्जले 4% र विराटनगरले 9% बजेट घटाएका हुन्। त्यस्तै 11 उपमहानगरपालिका मध्ये धरानले 1 अर्ब 71 करोड, इटहरले 2 अर्ब 35 करोडको बजेट ल्याएका छन्। त्यसैगरी जनकपुर उपमहानगरले 2 अर्ब 28 करोड, कलैयाले 1 अर्ब 53 करोड र जितपुर सिमराले भने असार 13 गते मात्रै बजेट
प्रस्तुत गर्ने बताएको छ। हेटौडा उपमहानगरपालिकाले 2 अर्ब 60 करोडको बजेट ल्याएको छ। घोराईले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकतामा राख्दै 2 अर्ब 15 करोडको बजेट ल्याएको छ। चिकित्सा तथा इन्जिनियरिङ अध्ययन गर्नेलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा घोराईले गरेको छ। कृषिमा व्यवसायीकरणको लागि सिँचाइ सुविधा विस्तार गर्न, अधुरा ढिमबोडी सञ्चालन गर्ने, स्वास्थ्य संस्थाहरूको पूर्वाधार तथा क्षमता सुदृढीकरण गरी आधारभूत स्वास्थ्य सेवाको विस्तार गर्ने। दोस्रो चाहिँ शिक्षालाई हामी चाहिँ आधारभूत तहमा कक्षा 8सम्म निःशुल्क पढाउनेका साथै 12 कक्षासम्म विद्यालय शिक्षामै पढ्ने एउटा शिक्षा मैत्री कार्यक्रम चाहिँ लागू गर्छौँ। 2 अर्ब 35 करोडको बजेट ल्याएको बुटोल उपमहानगरपालिकाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको छ। उपचारमा आवश्यक पर्ने रगत निःशुल्क व्यवस्था गर्ने, सिद्धार्थ बाल तथा महिला अस्पतालमा हुने सुत्केरीको सबै खर्च बेहोर्ने बजेटमा उल्लेख गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले 2 अर्ब 67 करोडको बजेट ल्याएको छ। 1 अर्ब 93 करोडको बजेट ल्याएको धनगढी उपमहानगरपालिकाले 5 वटा सरकारी विद्यालयलाई नमुना विद्यालय बनाउने, हरियाली र उज्यालो धनगढी बनाउने जस्ता योजना बजेटमा समावेश गरेको छ। कमसेकम हरेक गाउँ कसैले माग्नु परेन कि ग्राभलको लागि नगरपालिकामा वडामा कार्यालयमा मान्छे नआओस्, हामी सबै ठाउँ ग्राभल गर्ने भन्ने लक्ष्यको साथमा यो हामीले जस्तो अहिले चालु खर्चमा तपाईँले भन्नु नि यसमा 6 वटा त टिपर किन्दैछौँ। यसअघि भौतिक पूर्वाधार निर्माणमा केन्द्रित स्थानीय तहको बजेट यसपटक भने शिक्षा र स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा केन्द्रित भएको छ। तर बजेटको स्रोतका लागि भने केन्द्रकै भरमा स्थानीय तह छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा सुदिल पोखरेल र भरत रावल, काठमाडौँ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल सकिएको छ। विनियोजन विधेयकमाथिको छलफल सकिएसँगै मन्त्रीहरूले मन्त्रालयगत रूपमा उठेका प्रश्नको जवाफ दिन सुरु गरेका छन्। संसदको आजको बैठकमा गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, शहरी विकास र सूचना तथा सञ्चार मन्त्रीले मन्त्रालयगत रूपमा उठेका प्रश्नको जवाफ दिएका छन्। सांसदका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री श्रेष्ठले आन्तरिक सुशासनलाई पहिलो शर्त भएको भन्दै मन्त्रालयदेखि सबै प्रहरी सङ्गठनभित्र सुशासनलाई प्राथमिकता दिएको बताए। उनले अनियमिततासँग जोडिएका सबै काण्डको छानबिन गर्ने र सीमा सुरक्षामा रहेको सशस्त्र बलको क्षमता सुधारलाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको जानकारी दिए। संविधान प्रदत्त मौलिक हकहरूको निर्वाध प्रयोगसहित स्वतन्त्र नागरिक जीवन पाउने स्थितिको प्रत्याभूति गर्ने। चौथो, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासनको स्थापना गर्ने। पाँचौं, विपद जोखिमको न्यूनीकरण तथा व्यवस्थापन गर्ने। छैटौं, राष्ट्रिय परिचय पत्रको अभियानात्मक वितरण र त्यसमार्फत प्राप्त हुनुपर्ने अन्य क्षेत्रको समेतको सेवालाई सहज बनाउने। शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न तथा नागरिकता सम्बन्धी समस्या समाधानमा सरकार गम्भीर रहेको उनले बताएका छन्। गृहमन्त्रीपछि वन तथा वातावरण मन्त्री वीरेन्द्र कुमार महतोले जवाफ दिएका छन्। महतोले काठमा नेपाललाई आत्मनिर्भर बनाउने बताएका छन्। काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तु मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रतिवर्धन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको छ। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले सञ्चार क्षेत्रलाई आवश्यक पर्ने कानुन तर्जुमाको काम भइरहेको र त्यसले सञ्चार क्षेत्रलाई व्यवस्थित गर्न सहयोग पुग्ने धारणा राखिन्। सबै नीति र कानुन तर्जुमा गर्दा प्रेस स्वतन्त्रताको सुनिश्चितता कायम गरिनेछ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जिम्मेवार, जवाफदेही, उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्नुपर्ने देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले कुनै एउटा क्षेत्रमा मात्रै बजेट पठाइयो भन्ने विषयमा सत्यता नभएको स्पष्टीकरण दिएका छन्। मध्य प्रदेशलाई हाम्रो मन्त्रालयको बजेट विनियोजनमा उच्च प्राथमिकता दिइएको बेहोरा जानकारी गराउन चाहन्छु। कतिपय जिल्लामा धेरै बजेट विनियोजन भएको भन्ने सन्दर्भमा पनि प्रश्न उठेको छ। केही मान्यजीहरूले पहुँचवाला नेताहरूको ठाउँमा धेरै बजेट विनियोजित भएको टिप्पणी गर्नुभएको तर्फ मेरो ध्यान आकर्षण भएको छ।
वैकल्पिक सहायक राजमार्गको एउटा बजेट शीर्षकलाई लिएर यो टिप्पणी गरिएको हुनसक्छ, तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कुल बजेटलाई हेर्ने हो भने त्यस्तो अवस्था देखिँदैन। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना विकास गर्ने कामलाई प्राथमिकता दिएको बताए। जवाफ दिने क्रममा मन्त्रीहरूले आवश्यकता अनुसारको बजेट विनियोजन गर्न नसकेको विषयलाई भने स्वीकार गरेका छन्। संसदमा भोलि र पर्सि पनि विषयगत मन्त्रीहरूले जवाफ दिनेछन्। सत्तारूढ दलकै सांसदहरूले संशोधन नभए बजेट पारित गर्न समस्या हुने बताएका छन्। सरकारमै सहभागी दलका सांसदहरूले बजेट एकपक्षीय भएको भन्दै असहमति जनाइरहेका छन्। असन्तुष्टिका बीच बजेट पारित हुने सम्भावना कम हुने भएकाले संशोधनपछि मात्र पारित गर्नुपर्ने उनीहरूको भनाइ छ। कानुनलाई टेकेर के गर्न सकिन्छ, अब मन्त्रालयले मन्त्रीहरूले यसलाई परिमार्जन गर्न मिल्छ या मिल्दैन, त्यो कानुनलाई टेकेर उहाँहरूले चाहिँ केही संशोधन गर्न सक्ने भएदेखि गरेर त्यसलाई अगाडि बढाउनुहुन्छ। यदि कानुनमा नै नमिल्ने हो भने आगामी दिनमा यस्ता किसिमका कमी कमजोर नदोहोऱ्याउने गरी चाहिँ बजेट पारित गरेर जानुको हामीसँग विकल्प छैन। अर्थमन्त्रीज्यूले संशोधन सुधार गर्छु र उठेका विषयहरूलाई सम्बोधन गर्छु भनेर जानुहुन्छ। त्यसो भएपछि उठेका कुराहरू सम्बोधन नै गरिनुपर्छ। त्यो भयो भने यो बजेट अगाडि जान्छ। त्यहाँ अर्थमन्त्रीले प्रधानमन्त्रीले उत्तरको क्रममा ल्याएनन् भने बजेटमा हाम्रो रिजर्भेसन जे थियो त्यही कायम। बजेट यथास्थितिमा पारित नगर्न जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीले संसदीय दलको बैठकबाट निर्णय गरिसकेका छन्। कांग्रेस र माओवादीका केही नेताहरूले पनि बजेटको आलोचना गरेका छन्। बजेटमा देखिएको असन्तुष्टिसँगै नयाँ सत्ता समीकरणको समेत चर्चा हुन थालेको छ। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार नभए नयाँ संविधान बनाउनु पर्ने बताएका छन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको पार्टीको विधान अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष यादवले संविधान संशोधन आवश्यक भएको बताएका हुन्। उनले प्रस्तुत गरेको विधान संशोधन मस्यौदामा राज्यको शासकीय स्वरूपमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसद स्थापित गर्ने उल्लेख छ। त्यसैगरी जातीय पहिचानको मान्यता, स्वशासन र स्वायत्तताको एजेन्डा मस्यौदामा समेटिएको छ। निर्वाचन प्रणाली परिवर्तन जरुरी छ र यो परिवर्तन गर्नका लागि वर्तमान संविधान संशोधन परिमार्जन गर्न जरुरी छ। यदि हुन संशोधन भएन, शासकीय स्वरूप निर्वाचन प्रणालीमा सुधार भएन, राज्यको जुन संरचना छ 7 प्रदेशको यसमा सुधार भएन र पहिचानलाई मान्यता दिएर त्यसका आधारमा अगाडि बढेन भने भविष्यमा नयाँ संविधान बनाउनु पर्ने पनि आउँछ। यो संविधानले ध्यानमा सक्दैन। 2072 सालमा संविधान जारी भएपछि असन्तुष्ट जनाउँदै यादवले संविधान पुनर्लेखन गर्नुपर्ने माग गरेका थिए। विधान मस्यौदामा केन्द्रीय समितिमा खस आर्य, आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम र अल्पसंख्यक समुदायबाट 70% र खुला प्रतिस्पर्धाबाट 30% केन्द्रीय सदस्य निर्वाचित हुने प्रस्ताव गरिएको छ। केन्द्रीय समितिमा कम्तीमा 40% युवा हुनुपर्ने मस्यौदामा उल्लेख छ। निवर्तमान अध्यक्षलाई अध्यक्षपछिको दोस्रो वरियता दिँदै वरिष्ठ नेताको पद दिइनेछ। देशभरबाट 800 भन्दा बढी प्रतिनिधि सहभागी अधिवेशन 3 दिनसम्म चल्नेछ। विधान संशोधन मस्यौदामाथि भोलि 10 वटा समूह बनाएर छलफल गरी पर्सि पारित गर्ने तालिका छ। नेपालमा हरेक वर्ष मनसुनको समयमा बाढी पहिरो लगायत विपदका घटनाले जनधनको ठूलो क्षति हुने गर्छ। विपदको जोखिम न्यूनीकरणका लागि सरकारले बाढी पहिरोको जोखिममा रहेका बस्ती स्थानान्तरणको प्रतिबद्धता जनाउने गर्छ। तर हिउँद लागेसँगै बाचा बिर्सिने सरकारको प्रवृत्तिका कारण फेरि अर्को बर्खामा क्षति दोहोरिने गरेको छ। यसै सन्दर्भमा हामीले 7 प्रदेशमा सोधेका छौँ, जोखिमका बस्ती स्थानान्तरणका लागि सरकारले किन पहल नगरेको होला? जनताको आवाज। बिचौलियाहरूले जो कमिसन उठाएर सम्बन्धित मन्त्रालयसम्म पुर्याउँछन्, यिनीहरू हाबी भएको कारणले गर्दाखेरि ती लक्षित वर्गसम्म त्यो बजेट पुग्न सक्दैन। सरकारले त्यसको लागि चाहिँ कुनै योजनाहरू केही बनाएको छैन। सरकारहरू कता कता निधार बसे हैन, भोट माग्न आए जित्यो छैन। बजेटहरू पनि नछुट्याएको हुनाले गर्दाखेरि बस्तीहरू स्थानान्तरण
नभइरहेको अवस्था देखिन्छ। चुनावको बेला हो यसो गर्ने उसो गर्ने भन्दै आउनुहुन्छ भोटको लागि खै अब पहिरो बहनीहरू पहिरो बसिरहनु भएको। उनीहरूको अब त्यो काम जनताको काम गर्नुभन्दा प्यारो आफ्नो सिट प्यारो हुन्छ, आफ्नो कुर्सी प्यारो हुन्छ। कुनै ठाउँमा लगेर व्यवस्था गर्नको लागि व्यवस्थित ठाउँ नभएर पनि यो ढिलासुस्ती भएको। कुनै पनि विपद व्यवस्थापन योजनाहरूमा तिनीहरूलाई समावेश नगरिनुको कारणले गर्दा तिनीहरूको स्थानान्तरण योजना पनि छुटेको। व्यक्तिका योजनालाई प्राथमिकता राख्छ तर जनताको बस्तीको योजनालाई चाहिँ प्राथमिकता राख्दैन। चारपट्टि बस्तीहरू धेरै छन् तर सरकारले चासो दिइरहेको छैन। सरकार गम्भीर नहुनु गर्नु त पर्ने हो नि, अब सरकारले नगरेर कसले गर्ने र? अब स्थानीयदेखि केन्द्रसम्मको जुन नेताहरू छन् वो आफ्नो कुर्सी आफ्नो पद प्रतिष्ठामा मात्र लिन्छन्। सरकारले अलिकति नटेरेकै हो। मनसुन सुरु भए मात्र आफ्ना कार्यक्रमहरू नीति तथा योजना ल्याएका कारण जोखिममा पर्ने बस्तीहरू तत्काल उद्धार गर्न सक्दैन। सरकारसँग पैसा छैन भनौँ भने हामी महिनापछि कर तिर्छौँ, हामी बनी गरेर तिर्छौँ होइन। अब एक मुठा साग बेचेर तिर्छौँ होइन, तर अहिले सरकारले हामीलाई हेर्दैन। सामान्यतः विद्यालयमा उत्कृष्ट अङ्क ल्याउने तथा जेहेन्दार मानिने विद्यार्थीले इन्जिनियरिङ र चिकित्सा शास्त्र जस्ता विषयको अध्ययनलाई अगाडि बढाउने गरेका छन्। तर यिनै दुई विषयको लाइसेन्स परीक्षामा सबैभन्दा धेरै विद्यार्थी फेल हुने गरेका छन्। प्राविधिक शिक्षामा धेरै विद्यार्थी फेल भएपछि गुणस्तर, शिक्षण सिकाइ र परीक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। यसमा सुधारका लागि तत्काल ठोस कदम चाल्न विज्ञले सुझाएका छन्। नेपालका 6वटा विश्वविद्यालयमा इन्जिनियरिङ पढाइ हुन्छ। यसबाहेक भारत लगायत विदेशबाट पनि पढेर आउनेको सङ्ख्या पनि उल्लेख्य हुने गरेको छ। तर नेपाल इन्जिनियरिङ परिषदले शुक्रबार लिएको लाइसेन्स परीक्षामा सहभागी 2374 परीक्षार्थीमध्ये 801 अर्थात् 33.8% मात्र पास भए। नतिजा अनुसार स्वदेशका 6 विश्वविद्यालयमध्ये मध्यपश्चिम, सुदूरपश्चिम, पूर्वाञ्चल र पोखरा विश्वविद्यालयको अवस्था कमजोर देखिएको छ भने त्रिवी र काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरेकाहरूको उत्तीर्ण दर बढी छ। भारत लगायत विदेशमा पढेर आएका 404 मध्ये 41 जना अर्थात् 10% मात्र पास भएका छन्। अघिल्लो लाइसेन्स परीक्षाको समग्र उत्तीर्ण प्रतिशत पनि 28% मात्र थियो। हाम्रो परीक्षामा चाहिँ कमजोर देखिए। 33% 1/3 मात्र भनौँ न पास हुनु मतलब कमजोर देखिए। पढाइको सिस्टम नै के छ भन्दाखेरि अब अलिकति घोक्ने खालको विद्या भएको हुनाले यसमा धेरै असफल भए पनि हुन सक्छन् प्राविधिक शिक्षामा। त्यसले गर्दाखेरि अलिकति परीक्षा प्रणालीदेखि नै अलिकति सुधार गर्नुपर्ने हुन्छ विश्वविद्यालयको नै। किन भनेपछि भोलि गएर इन्जिनियर जो असफल भएका इन्जिनियर जुन छन् हामी कहाँ, उनीहरू भोलि फिल्डमा गएर राम्रो काम पनि गरेका हुन सक्छन्। चिकित्सा शिक्षाको MBBS र BDS लाइसेन्स परीक्षाको नतिजाको अवस्था पनि दयनीय छ। गत जेठमा नेपाल मेडिकल काउन्सिलले लिएको लाइसेन्स परीक्षामा 1709 परीक्षार्थी मध्ये 38% मात्र पास भए। स्वास्थ्य जस्तो प्राविधिक शिक्षामा धेरै विद्यार्थी असफल हुनुले कलेजहरूको शिक्षण सिकाइमाथि नै प्रश्न उब्जिएको छ। चिकित्सा शिक्षामा हामीले यस्तो आश गरेको होइन। अलिअलि थोर बहुत 2-4 जना मान्छे फेल हुनु अनि 1-2 पल्ट जाँदैसी पास हुनु चाहिँ सामान्य माने पनि मान्छेहरू वर्षौँदेखि फेल हुने होइन, दिगदारी हुने, डिप्रेसन हुने, विद्यार्थीको भर्नामा पो समस्या हो कि कोर्समा समस्या हो कि काउन्सिलले बनाएको प्रश्नमा समस्या हो कि आखिरी समस्या त आयो। समस्या आयो भनेपछि कहीँ न कहीँ त समस्या छ नै छ। कस्तो ठाउँमा पढ्न पठाइरहेछौँ, कसरी पढेर आइरहेछ, अब त्यसको अनुगमन सही तरिकाबाट भएको छ कि भएको छैन, कसरी पढेर आएछ, कोही त्यसै डिग्री बोकेर आएछ कि, त्यो सबै कुराहरूको समग्र रूपमा अध्ययन हुनुपर्ने देखिन्छ। इन्जिनियरिङ होस् वा चिकित्सा शिक्षा, विदेशमा अध्ययन गर्ने विद्यार्थी लाइसेन्स परीक्षामा धेरै फेल हुने गरेको तथ्याङ्क छ। नियमन निकायको निगरानी फितौलो हुँदा पनि कलेज र विद्यार्थीको गुणस्तर खस्किएको छ। उच्च शिक्षा अध्ययनमा प्रवेश परीक्षामा कराइदेखि प्राविधिक शिक्षाको शिक्षण सिकाइमा सुधार र गुणस्तरका लागि विश्वविद्यालय र सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
एसई र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरी आयोजना गरिएको कान्तिपुर हिसान शैक्षिक मेला सम्पन्न भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्सको संयुक्त आयोजनामा भएको शैक्षिक मेलामा करिब 1.5 लाख विद्यार्थी र अभिभावकले अवलोकन गरेको हिसानले जनाएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ आयोजित शैक्षिक मेला महानगरपालिकाको अवरोधका बीच भव्य रूपमा सफल भएको हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माले बताए। उच्च शिक्षा अध्ययनको पर्खाइमा बसेका विद्यार्थीको उत्साहजनक रूपमा सहभागिता भएको मेलामा शैक्षिक संस्था भर्ना प्रक्रिया, शुल्क, छात्रवृत्ति लगायतका बारेमा सही सूचना र जानकारी हासिल गरेको आयोजकको दावी छ। काठमाडौँको भ्रिकुटी मण्डपमा भएको शैक्षिक मेला 4 दिनसम्म चलेको थियो। गर्मी तथा बर्खा सुरु भएसँगै मौसमका कारण देखिने विभिन्न स्वास्थ्य समस्या लिएर अस्पतालमा बिरामीहरू आउन थालेका छन्। झाडापखाला, भाइरल ज्वरो, छालाको संक्रमण तथा कीटजन्य रोगका बिरामी बढ्न थालेका हुन्। काठमाडौँको टेकु अस्पतालमा दैनिक 5 देखि 600 जनासम्म बिरामी उपचारका लागि आउने गर्छन्। यसरी आउने बिरामीमध्ये 40%मा झाडापखाला, ज्वरो, कीटजन्य रोगको संक्रमण, छाला सम्बन्धी समस्या देखिने गरेको छ। यो समय गर्मी बढे सँगसँगै जुन अलिकति मनसुन सुरु भएको छ, पानी पर्ने सिजन सुरु भएको छ, त्यसको कारणले पनि होला हामीकामा पछिल्लो समयमा ज्वरो आउने बिरामीहरू अनि झाडापखालाका बिरामीहरू, सर्पदंशका बिरामीहरू केही समय अगाडि भन्दा अहिले उल्लेख्य रूपमा वृद्धि भएको छ र अहिले हाम्रो अस्पतालमा चाहिँ झाडापखाला लगाएर भर्ना हुने बिरामीहरूको पनि उल्लेख्य सङ्ख्यामा छ हैन। दिनमा हामी कहाँ 3-4 जना झाडापखालाका बिरामीहरू भर्ना भएर बसिरहेका छन्। सर्पदंशका बिरामीहरू दिनहुँ 7-8 जना भर्ना भएर बसिरहेका छन् हैन। त्यो अवस्था छ र ज्वरोका बिरामीहरू कतिपय ज्वरोहरू थाहा नभएका ज्वरोहरू अथवा अरू कारण भएका जस्तो स्क्रब टाइफस, टाइफाइड फिभरहरू यस्ता भएका बिरामीहरू पनि पछिल्लो समयमा हामीमा अलि बढी देखिएको छ। टेकु मात्र होइन, काठमाडौँका पाटन, वीर, त्रिवी शिक्षण लगायतका अस्पतालमा पनि बिरामीहरूको चाप उत्तिकै छ। दैनिक अस्पताल आउने मध्ये 8%मा मौसमका कारण समस्या देखिएको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। 3 हप्ता अघिसम्म 3%को हाराहारीमा मात्र यस्तो समस्या देखिने गरेको थियो। हाम्रो त्रिवी शिक्षण अस्पतालमा दैनिक 1800 देखि 2000 बिरामीहरू ओपीडी र इमर्जेन्सी गरेर आउने गर्छ र त्यसमा चाहिँ गर्मी सिजनसँगै सम्बन्धित हुने, गर्मी सिजनमा बढी देखिने बिमारीहरूको सङ्ख्या लगभग टोटल बिमारीको लगभग 6 देखि 8% अहिले देखिएको छ पछिल्लो समयमा। मौसमका कारण देखिन सक्ने समस्याका बारेमा आफू चनाखो भए नियन्त्रण गर्न सकिने र जोखिम पनि कम हुने चिकित्सक बताउँछन्। गर्मीका बेला खाना राम्रोसँग पकाएर मात्र खाने, शुद्ध पानी पिउने र सरसफाइमा ध्यान दिने हो भने संक्रमणको जोखिम कम हुने चिकित्सकको सुझाव छ। मौसम परिवर्तन हुँदाखेरि जुन तापक्रमको उथलपुथलमा चाहिँ विभिन्न प्रकारका कीटाणुहरूको संक्रमण बढ्ने, कीटाणु उम्रन सक्ने समस्या बढी हुन्छ र अरू चाहिँ खानपिन र पानी हैन, शुद्ध पानीको अभाव। हामी अर्को चाहिँ पर्सनल हाइजिन, खाना खाइसकेपछि अथवा घर अब हामी कामबाट घर फर्किँदाखेरि अथवा केही सामानहरू चलाउँदाखेरि हामी हात धुँदैनौँ, कीटाणुका कणहरू त्यहाँ पसेको हुनसक्छ र त्यही हातले खाँदाखेरि चाहिँ धेरै प्रकारका बिरामीहरू ज्वरोदेखि लिएर डायरियाहरू र अरू विभिन्न प्रकारका समस्याहरू चाहिँ यिनै मुख्य चाहिँ यही कारणबाट चाहिँ अहिले चाहिँ यो समस्या देखिएको छ। सामान्य बानी व्यवहारमा ध्यान दिएमा मौसमी रोगको जोखिमलाई कम गर्न सकिने भएकाले सबैले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ। कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेकाहरूले भर्ना प्रक्रिया छिटो छरितो गर्नुपर्ने मागसहित आज इपिएस कार्यालय अगाडि प्रदर्शन गरेका छन्। कोरियाबाट फर्किएका श्रमिकहरूलाई पूर्ण रूपमा नयाँ कामदारको श्रेणीमा राख्नुपर्ने माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले रोजगार अनुमति प्रणाली अन्तर्गतको प्रतिबद्ध कामदारको भर्ना प्रक्रिया अघि बढाउन र रोस्टरमा रहेका सबै श्रमिकलाई कोरिया लागेपछि मात्र नयाँ परीक्षा सञ्चालन गर्नुपर्ने लगायतका माग राखेका छन्। अहिले रोजगार अनुमति प्रणालीबाट कामदारका रूपमा 80,000 भन्दा बढी नेपाली कोरिया पुगिसकेका छन् भने 45,000 कार्यरत छन्। सन् 2008मा कोरियाले नेपाली कामदार पहिचान सुरु गरेको हो। अर्थ र विकास। मुलुकको समग्र राष्ट्र विकासका लागि हरेक 5 वर्षमा कोरिने खाका बनाउन अहिले राष्ट्रिय योजना आयोग 16औं योजनाको गृह कार्यमा छ। 2081 देखि 85 सम्मको 5 वर्षीय आर्थिक, सामाजिक र विकासको मोडल बनाउन आयोगले 16औं योजनाको प्रक्रिया थालेको हो। कोरोना महामारीपछि फेरिएको आर्थिक प्रणाली, जलवायु परिवर्तनले निम्त्याएको समस्या र संसारभर चलेको हरित अर्थतन्त्रको बहसका बीच नीति निर्माताहरूले कस्ता योजना बनाउलान् चासोको विषय बनेको छ।
आउँदो आर्थिक वर्ष अर्थात् 2081 को असार मसान्तसम्म 15औं योजना सकिँदैछ। 15औं योजनाले लिएका आर्थिक तथा सामाजिक विकासका लक्ष्य पूरा हुन नसकेको अवस्थामा त्यसलाई सुधार गर्ने गरी 16औं योजनाको प्रारम्भिक काम थालिएको हो। 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म आउँदा बेरोजगारीको विकराल स्थिति समाधान हुन नसकेको, औद्योगिक क्षेत्रमा आन्तरिक र बाह्य लगानी कम हुँदा देशको अर्थतन्त्र व्यापारमा केन्द्रित भएको र आन्तरिक उत्पादन कमजोर भएको परिवेशमा नयाँ आशा दिने गरी योजनाको तर्जुमा गरिँदैछ। नयाँ सोचमा जान्छौँ, त्यसको तीनवटै चिजमा हामी हेर्दैछौँ। त्यसको कन्टेन्ट अथवा स्वरूप, त्यसको सोच र सम्भावना सबैलाई पनि फरक तरिकाले हामी हेर्छौँ। सत्तामा रहेका दलहरूले गतिलो आर्थिक नीति लिन नसकेको र भएका नीति पनि कार्यान्वयन नगरेको आरोप लाग्दै आएको छ। दलहरूले 5 वर्ष नीति मार्फत आफ्नो गुमेको साख अघि बढाउन खोजेको देखिन्छ। यता विज्ञहरूले सरकारी संरचनागत प्रणालीमा सुधार गरी ग्रामीण अर्थतन्त्र उकास्ने किसिमको नीति लिन सुझाव दिँदै आएका छन्। अध्ययन पनि भएको छ। भारतमा दिने जुन इन्सेन्टिभ हो, प्रोत्साहन हो उद्योगहरूलाई, त्यो चाहिँ हामीले त्यति पनि दिन सकेको छैन। त्यसकारणले एउटा पहिला चाहिँ के हुनु पर्यो भने यो विप्रेषणमा आधारित अर्थतन्त्रबाट अलिकति भनौँ न हामी मुक्त पाउनलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने एउटा हो। हामीले कसरी यो ग्लोबलमा भएका यी चेन्ज थ्रेडहरूलाई चाहिँ नै त्यसको असरलाई चाहिँ रोकेर हाम्रो यहाँ चाहिँ ग्रोथलाई एक्सलेट गर्ने 9-10% जुन पहिले ग्रोथको कुरा हुन्थ्यो इकोनोमीमा, होइन अहिले गएर अब अहिले त माइनस गरेर 2-3% आएका छौँ हामी। हो त्यसलाई कसरी 9-10% ग्रोथमा लगाउने, जस्तो 4-5 वर्ष अगाडि जुन हाम्रो 2-3 वर्ष कन्टिन्यू भएको त्यो ग्रोथ, त्यस्तो किसिमको गर्नको लागि चाहिँ त्यसलाई फ्याक्टर के अरे नजरअन्दाज गर्न सकिँदैन। हरेक 5 वर्षमा बनाइने यस्ता योजनामै केन्द्रित रहेर सरकारले आगामी 5 वर्षसम्म बजेट बनाउने गर्छ। सरकारले लिने नीतिकै आधारमा 5 वर्षीय योजना तथा कार्यक्रम तर्जुमा हुने हुँदा यसप्रति सबैको चासो रहने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा विद्रोहमा उत्रिएको निजी सैन्य समूह वाग्नर पछि हटेपछि मस्को तत्कालका लागि गृह युद्धबाट जोगिएको छ। यसले राष्ट्रपति भ्लादिमिर पुटिनलाई तत्कालका लागि ठूलो राहत मिलेको छ भने युक्रेनका लागि भने यो समाचार त्यति सुखद रहेन। तर खतरा भने अझै टरि नसकेको विज्ञहरूले चेतावनी दिएका छन्। वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनले रुसी सेना विरुद्ध विद्रोहको घोषणा गरे लगत्तै लडाकुहरू मस्कोतर्फ लागिसकेका थिए। रुसमा पनि देशभर सुरक्षा व्यवस्था कडा बनाइयो भने मस्को प्रवेश गर्ने नाकाहरू बन्द गरिए। वाग्नर लडाकुले रुसी सैन्य केन्द्र नियन्त्रणमा लिएको दाबी गरिरहँदा राष्ट्रपति भ्लादिमिर पुटिन पनि विद्रोहीलाई कारवाही गर्न निर्देशन दिइरहेका थिए। तर छिमेकी मुलुक बेलारुसका राष्ट्रपति तथा पुटिनका परम मित्र अलेक्जेन्डर लुकासेन्कोको मध्यस्थतापछि प्रिगोजिन आफ्ना सेनालाई फिर्ता गर्न र रुस छाडेर बेलारुस पलायन हुन सहमत भए र विद्रोहको 24 घण्टा नबित्दै प्रिगोजिनले मस्कोतर्फ अघि बढेको सेनालाई फिर्ता हुन निर्देशन दिए। टेलिग्राम च्यानल मार्फत प्रिगोजिनले आफ्ना लडाकु अब युक्रेन स्थित फिल्ड क्याम्पतर्फ फर्किने समेत उद्घोष गरे। यसको बदलामा राष्ट्रपति पुटिनले पनि प्रिगोजिन वा वाग्नर लडाकु विरुद्ध कुनै कानुनी कारबाही नगर्ने सहमति जनाएका छन्। साथै वाग्नर लडाकुलाई रुसी रक्षा मन्त्रालय अन्तर्गत राख्ने गरी सहमति गर्ने सम्झौता पनि भएको जनाइएको छ। यद्यपि यही विषयलाई लिएर नै प्रिगोजिन रुसी रक्षा मन्त्रालय र यसका अधिकारीप्रति आक्रोशित भएका थिए। यसअघि वाग्नर लडाकुहरूले 2वटा रुसी सहरहरू रोस्तोभ र भोरोनेज्गाका सैन्य केन्द्र कब्जामा लिएको घोषणा गरेका थिए। तीमध्ये रोस्तोभ सहरबाट प्रिगोजिन र वाग्नर सेनाहरू बाहिरिरहेको दृश्य सार्वजनिक भएका छन्। वाग्नर ग्रुप रुसी भाडाका सैनिकहरूको एक समूह हो। विद्रोह अघि यसका मालिक तथा अर्बपति व्यवसायी प्रिगोजिन र पुटिन बीच यति घनिष्ठ सम्बन्ध थियो कि उनलाई पुटिनका प्रमुख भान्से उपनामले चिनिन्थ्यो। सन् 2014मा पूर्वी युक्रेनका पृथकतावादीसँग मिलेर युक्रेन विरुद्ध युद्ध लडेपछि यो ग्रुप चर्चामा आएको थियो। वाग्नर ग्रुपसँग करिब 50,000 लडाकु सैनिक रहेको बताइन्छ।
यसैबीच वाग्नर ग्रुपको सम्भावित विद्रोहबारे अमेरिकी गुप्तचर निकाय केही दिनदेखि नै जानकार रहेको समाचार अमेरिकी सञ्चार माध्यमले प्रकाशित गरेका छन्। गुप्तचर निकायले बाइडेन प्रशासन र सैन्य प्रमुखलाई बुधबार नै यसबारे जानकारी गराएको न्युयोर्क टाइम्सले जनाएको छ। यहाँनेर स्मरणीय के छ भने यसै वर्षको अप्रिलमा लिक भएका अमेरिकी रक्षा मन्त्रालयका गोप्य कागजातले वाग्नर ग्रुप भित्र पनि अमेरिकी गुप्तचरको पहुँच रहेको देखाएको थियो। बेलारुस निर्वासनपछि प्रिगोजिन र उनको लडाकु समूह वाग्नर ग्रुपको भविष्य के हुन्छ भन्ने अझै अस्पष्ट छ। आफू विरुद्ध लाग्नेलाई क्षमा नगर्ने पुटिनको विगतलाई हेर्दा या त प्रिगोजिन बेलारुसमै मारिन्छन् वा उनी त्यहाँबाट कुनै पश्चिमा देशमा पलायन हुन्छन् अहिले भन्न सक्ने अवस्था छैन। देश बाहिरै रहेर उनले अर्को सैन्य विद्रोहको तयारी गर्ने सम्भावना पनि त्यत्तिकै छ। जे होस्, वाग्नर विद्रोहको घटनाले युक्रेन युद्धमा अपेक्षित सफलता हात पार्न नसकेर त्यसै दिक्क रहेका पुटिनको दिगदारी थप बढाएकोमा भने दुई मत नहोला। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिप फुटबलमा बङ्गलादेशले मालदिप्सलाई हराउँदै सेमिफाइनल प्रवेशको सम्भावना कायमै राखेको छ। बेङ्गलोर स्थित कान्तिराबा स्टेडियममा 11औं मिनेटमा बङ्गलादेशले मौका गुमाएको थियो। जमल भुइँयाको कर्नरमा सोहेल राणाको हेडर बचाउँदै गोलरक्षक हुसैन शरीफले मालदिप्सको खतरा टारेका थिए। 18औं मिनेटमा हमजा मोहम्मदले बक्स बाहिरबाट सशक्त प्रहारसहित गोल गरेपछि मालदिप्स अग्रता बनाउन सफल भयो। हमजाको यो लगातार दोस्रो खेलमा गोल हो। अघिल्लो खेलमा भुटान विरुद्ध पनि उनले पहिलो गोल गरेका थिए। 42औं मिनेटमा बङ्गलादेशले बराबरी गोल फर्कायो। सोहेल राणाको क्रसमा तोपु बर्मनले हेडर मार्फत मिलाएको सुन्दर पासमा रकिब हुसैनले हेडर मार्फतमै गोल गरेका हुन्। 67औं मिनेटमा तारिक काजीको गोलमा बङ्गलादेशले अग्रता लियो। कर्नरमा प्राप्त बललाई तारिक काजीको पहिलो प्रहार मालदिप्सका खेलाडीले गोल लाइनबाट क्लियर गरे पनि दोस्रो पटक हेडर मार्फत काजी आफै गोल गर्न सफल भएका हुन्। 90औं मिनेटमा शेख मोर्सालिनको गोलबाट बङ्गलादेशलाई 3-1 को अग्रता मिल्यो। जितसँगै बङ्गलादेशले 3 अङ्क जोडेको छ। अघिल्लो खेलमा भुटानलाई हराएको मालदिप्सको पनि 3 अङ्क रहेको छ। अन्तिम खेलमा बङ्गलादेशले भुटान र मालदिप्सले लेबनानको सामना गर्नेछन्। साफ च्याम्पियनसिपमा भुटान र लेबनान बीचको खेल जारी छ। पहिलो हाफमा भुटान 4-0 ले पछि परेको छ। बेङ्गलोरको कान्तिरोबा रङ्गशालामा खेलको 10औं मिनेटमा भुटानले पहिलो गोल खाएको थियो। अली अलहाजको प्रहार भुटानका गोलरक्षक छिरिङ डेन्डुपले राम्रोसँग क्लियर गर्न नसक्दा मोहम्मद सरेकले रिबाउन्डमा गोल हानेका हुन्। 23औं मिनेटमा अली अलहाजले दोस्रो गोल हाने। उनले 4 भुटानी डिफेन्डरलाई बिट गर्दै गोल गरेका हुन्। 43औं मिनेटमा मेहेदी जेनेनले चौथो गोल गरेका हुन्। अतिरिक्त समयको अन्तिम मिनेटमा चेन्चो ग्याल्चेनको हेडर मुस्किलले गोलरक्षकले बचाएपछि भुटानको अर्को सुवर्ण अवसर खेर गएको थियो। नेपाल भने यसअघि हिजो भारतसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। कुवेतसँग 3-1 गोलले हारेको नेपाल भारतसँग 2-0 गोलले पराजित भएको थियो। नेपाल 2015 पछि साफको समूह चरणबाटै बाहिरिएको हो। त्यसपछिको एक संस्करणमा सेमिफाइनल खेलेको नेपालले अघिल्लो संस्करणमा पहिलो पटक फाइनल खेलेको थियो। 2015 मा पनि नेपालले भारत र श्रीलङ्कासँग पराजित भएपछि समूह चरणबाटै अङ्कविहीन हुँदै बाहिरिनु परेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्टी विधानलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्तिलाई के भन्ने? ए अलोकतान्त्रिक अभ्यास, बी पुस्तान्तरणको अनिच्छा र सी विकल्प नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अलोकतान्त्रिक अभ्यासमा 73%, पुस्तान्तरणको अनिच्छामा 21% र विकल्प नभएरमा 6%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, नेपाली फुटबलको स्तर सुधार्न के गर्नु पर्ला? ए लगानी वृद्धि, बी खेलाडी उत्पादनमा जोड र सी पर्याप्त तयारी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी प्रसङ्ग।
श्रीलङ्कासँग पराजित हुँदै आयरल्यान्ड आइसिसी विश्वकप क्रिकेट ग्लोबल छनौटबाट बाहिरिएको छ। श्रीलङ्का 133 रनले विजयी भएसँगै आयरल्यान्डको प्लेअफ सम्भावना सकिएको हो। आयरल्यान्ड बाहिरिएपछि समूह बीबाट सुपर 6 पुग्ने 3 टिमको टुङ्गो लाग्यो। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लब बुलावायोमा आयरल्यान्डले टस जितेर श्रीलङ्कालाई ब्याटिङको निम्तो दिएको थियो। श्रीलङ्काले अन्तिम बल अगावै अल आउट हुँदा 225 रन बनायो। ओपनर पाथुम निसाङ्का 20 रन जोड्दा आउट भएका थिए। कुशल मेन्डिस डक आउट भएपछि श्रीलङ्का सङ्कटमा थियो। तर तेस्रो विकेटका लागि करुणारत्ने र मादिरा समारा विक्रमाबीच 168 रनको साझेदारी भएपछि श्रीलङ्का बलियो स्थितिमा पुगेको हो। करुणारत्नेले 103 रनको शतकीय इनिङ्स खेल्दा समारा विक्रमाले 82 रन जोडे। धनञ्जय डी सिल्वाले अभिजित 42 रन हाने। मार्क वटले सर्वाधिक 4 विकेट लिए। जवाफी ब्याटिङ थालेको आयरल्यान्ड 31 ओभरमा 192 रन बनाउँदा अल आउट भयो। कोर्टिस कम्पोरले बनाएको 39 रन सर्वाधिक रह्यो। वानिन्डो हसरङ्गाले सर्वाधिक 5 विकेट लिए। लगातार तेस्रो खेल जितेको श्रीलङ्का तालिकाको शीर्ष स्थानमा छ। आयरल्यान्ड र युएईले यसअघि नै 3-3 खेल हारेपछि श्रीलङ्का, स्कटल्यान्ड र ओमान 1-1 खेल अगावै सुपर 6 पुगेका हुन्। आइसिसी विश्वकप ग्लोबल छनौटमा स्कटल्यान्डले ओमानलाई 76 रनले पराजित गरेको छ। बुलावायो एथलेटिक्स क्लबको मैदानमा ओमानले टस जितेर स्कटल्यान्डलाई ब्याटिङका लागि बोलाएको थियो। स्कटल्यान्डले 50 ओभरमा सबै विकेट गुमाउँदै 320 रन बनायो। पहिलो ओभरमै क्रिस्टोफर म्याकब्राइड आउट भएका थिए। दोस्रो विकेटका लागि म्याथ्यू क्रस र ब्रेन्डन म्याकमुलेनले 82 रनको साझेदारी निभाएपछि स्कटल्यान्ड खेलमा फर्कियो। क्रस 27 रनमा आउट हुँदा म्याकमुलेनले 121 बलमा 136 रनको शतकीय इनिङ्स खेले। कप्तान रिकी ब्यारिङटनले 60 रन हाने। बिलाल खानले सर्वाधिक 5 विकेट लिए। जवाफी ब्याटिङ गरेको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 244 रन मात्र बनाउन सक्यो। ओमानका निसम खुसीले 69 रन बनाए पनि जित दिलाउन सकेनन्। ग्रिफ्सले 5 विकेट लिए। यो सँगै स्कटल्यान्डले लगातार तेस्रो खेल जित्दै 6 अङ्क बनाएको छ। नेपाल काभा नेसन्स लिग भलिबल प्रतियोगिताको सबै 6 खेलमै पराजित भएको छ। मात्र 1 अङ्कसहित नेपाल तालिकाको पुच्छारमा रहँदै प्रतियोगिताबाट बाहिरिएको हो। अन्तिम खेलमा नेपाल आज उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भयो। किर्गिस्तानको बिस्केकमा उज्बेकिस्तानलाई 3 सेटमा कडा टक्कर दिए पनि नेपाल सफल भएन। पहिलो सेट 20-20 को अवस्थामा पुर्याए पनि नेपाल 21-25 ले पराजित भएको थियो। दोस्रो सेटमा उज्बेकिस्तान 25-22 ले खेल जित्न सफल भयो। तेस्रो सेटमा नेपालले पुनरागमनको प्रयास गरे पनि सफल भएन। अन्तिम सेटमा सुरुवाती चरणमा पछि परे पनि अन्तिम समयमा कमब्याक गर्दा सेट 23-23 को स्थितिमा पुर्याउन नेपाल सफल भएको थियो। तर 23-25 ले तेस्रो सेट गुमाउँदै जितविहीन बनेर काभा नेसन्स लिग यात्रा सकाएको हो। प्रतियोगितामा जम्मा 7 टोलीको सहभागिता रहेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।